हाई गाइज वेलकम ब्याक टु माई च्यानल। मेरो नाम हो स्वस्तिक र आज हामी कुरा गर्न गइरहेको छौँ नेपालीहरूको एकदमै फेभरेट नेपाली मुभी पशुपति प्रसादको बारेमा। यो मुभी हरेक नेपालीले एकपल्ट त हेरेकै हुन्छ एन्ड अनेस्टली इट्स अ रियली गुड मुभी। तर आज म सिम्पल रिभ्यू चाहिँ गर्न गइरहेको छैन। टुडे आई एम टकिङ अबाउट डज दिस मुभी स्टिल होल्ड अप आफ्टर 10 इयर्स, कि मुभीले आफ्नो चाम लुज गरिसक्यो त 2026मा। अहिले नेपाली सिनेमा स्लोली इन्टरनेसनल स्टेजमा पुगिसकेको छ। रिसेन्टली नेपाली फिल्म एलिफेन्ट्स इन द फग कान्समा अप्रिसिएट हुँदै गर्दा हाम्रो सिनेमाको कुरा दुनियाँभरि हुँदैछ। एन्ड अनेस्टली किन नहोस्, गुड सिनेमा बनि त रहेको छ। नेपालमा राम्रो फिल्म बन्दैन भन्ने चाहिँ हाम्रो मेन डाइलग त्यो चाहिँ आउटडेटेड भइसक्यो। हामीले हाम्रो फिल्मलाई चाहिँ सपोर्ट गर्नु पर्यो। अहिले दीपक रौनियार, मिन बहादुर बाम जस्ता फिल्म मेकर्सहरूले नेपाली सिनेमालाई नेक्स्ट लेभलमा पुर्याइदिइसक्नु भएको छ। तर त्यो मोमेन्ट कम्प्लिटली न्यू चाहिँ होइन, बिकज ब्याक इन 2016 जब पशुपति प्रसाद रिलिज भएको थियो त्यस्तो अवस्था चाहिँ थिएन। पशुपति प्रसादको डिरेक्टर हो दिपेन्द्र के खनाल र स्क्रिन प्ले लेख्नु भएको छ खगेन्द्र रामेछानेले, हु अल्सो प्लेज द मेन रोल, द टाइटल रोल। तर 2016मा चाहिँ यो मुभीले लहरै ल्याएको थियो। सबैजना यो मुभीको कुरा गर्थे, डाइलग्स आइकोनिक भए, क्यारेक्टर्स लेजेन्डरी भए, एन्ड फर मेनी पिपल यो मुभीले प्रुभ गर्यो कि नेपाली सिनेमा रियलिस्टिक र इमोसनली पावरफुल पनि हुनसक्छ भनेर। तर ठ्याक्क 10 वर्षपछि डज इट स्टिल वर्क त? टु बी अनेस्ट, यस, एब्सोल्युटली यस, एन्ड आइल टेल यु वाइ। पशुपति प्लेड बाई खगेन्द्र लामिछाने काठमाडौँ आउँछ आफ्नो आमा बाउको ऋण तिर्न। उसको बिलिभ के छ भने इफ ही क्लियर्स द डेप्थ उसको प्यारेन्ट्सले स्वर्गमा शान्ति पाउँछन्। सिम्पल छ कहानी। एन्ड अनेस्टली द्याट मोटिभेसन इट सेल्फ फिल्स सो नेपाली, सो अर्ग्यानिक, सो हिन्दू। फ्यामिलीको लागि जे पनि गर्न सक्ने माइन्डसेट, प्यारेन्ट्स मरेपछि पनि रेस्पोन्सिबल फिल गर्ने। तर काठमाडौँ हिट्स हिम हार्ड। उसले काम पाउँदैन, मान्छेहरूले उसलाई एक्सप्लोइट गर्छन्, कसैले केयर गर्दैन। एन्ड वान अफ द स्याडेस्ट मोमेन्ट्स भनेको उसको आफ्नै मितबाउले सुरुमा उसलाई नै नचिने जस्तै गरिदिन्छ, बिकज हि इज हिमसेल्फ पुवर एन्ड हि इज स्ट्रगलिङ। द्याट वान सिन एक्सप्लेन्स काठमाडौँ पर्फेक्टली। यहाँ सबै सर्भाइभ गर्न बिजी छन् एन्ड नो बडी हेज टाइम टु बी काइन्ड। इभेन्चुली मितबाले उसलाई एक्सेप्ट गर्छ अनि उसले एउटा लोकल ग्याङ्स्टर भस्मेसँग भेटाउँछ, भस्मे डन। एन्ड ब्रो, लेट्स बी अनेस्ट हियर, भस्मे कम्प्लिटली स्टिल्स द मुभी। विपिन कार्की एब्सोल्युटली किल्स दिस रोल। डेन्जरस छ, फनी छ, अनप्रेडिक्टेबल छ, तर समहाउ क्यारिजमेटिक पनि छ। एन्ड अनेस्टली भस्मे फिल्स लाइक काठमाडौँको गलीमा पशुपतिको त्यो ठाउँमा क्याप्टेन ज्याक स्प्यारो। मुभी सकिएपछि अडियन्सले पशुपतिको लागि नराम्रो त सोध्छन्, तर याद चाहिँ एउटै क्यारेक्टरको आइरहेको हुन्छ, द्याट इज भस्मे। द्याट्स हाउ आइकोनिक द क्यारेक्टर बिकेम। त्यही भएर त्यसको पार्ट 2 पनि आयो, भस्मे डन भन्ने अर्को मुभी। एन्ड वाट मेक्स दिस मुभी स्पेसल इज नट जस्ट द स्टोरी, इट्स द वर्ल्ड अफ द मुभी। पशुपति एरियालाई जसरी क्याप्चर गरेको छ, मन्दिर, धुलो, स्मोक, क्राउड, गरिबी, क्राइम, धर्म, संस्कृति, पर्यटन अनि हनुमान, काठमाडौँ इट सेल्फ फिल्स लाइक अ क्यारेक्टर। यो मुभीले नेपाललाई रोमेन्टिसाइज गर्नुभन्दा पनि नेपाललाई नेपाल कस्तो छ ठ्याक्कै त्यस्तै नै देखाइदिन्छ। पशुपतिको त बोल्न नसक्ने केटीसँगको रिलेसनसिप, उनीहरूको माया, वृद्धाश्रमको बुढी आमासँग उसको बन्ड, उसले मान्छेहरूलाई ब्लाइन्डली ट्रस्ट गर्ने उसको बानी। दिस मोमेन्ट्स मेक्स द अडियन्स इमोसनली अट्याच टु हिम। यु डोन्ट एडमायर पशुपति बिकज हि इज कुल, यु फिल ब्याड फर हिम, यु अन्डरस्ट्यान्ड हिम, यु वान्ट हिम टु गेट अ बेटर लाइफ। अनि अनेस्टली धेरै मोडर्न मुभिजहरूले अझै त्यो इमोसनल कनेक्सन अचिभ गर्न सकेको हुँदैन, तर पशुपति अचिभ्स द्याट। टेक्निकल एक्सपेक्टले चाहिँ आउटडेटेड फिल हुन्छ, प्रोडक्सन क्वालिटी अलिअलि रफ छ, अलिअलि साउन्ड डिजाइन पनि नमिले जस्तो, बिकज यो मुभी कहिले पर्फेक्ट थिएन। एन्ड द्याट्स वाइ 10 वर्षपछि पनि पशुपति प्रसाद स्टिल फिल्स अथेन्टिक। यो मुभी नेपालीहरूको लागि बनेको मुभी हो, एन्ड द्याट्स वाइ ओन्ली वी नेपालीज क्यान अन्डरस्ट्यान्ड दिस मुभी, because it understands our society, our struggle, our humor, our poverty, our beliefs. And that's why 10 वर्षपछि पनि पशुपति प्रसाद still holds up.